यो दृश्य हो बराह क्षेत्र नगरपालिका वडा नम्बर 5 रामझोडामा अवस्थित राम जानकी आधारभूत विद्यालयको, जहाँ आज एउटा भिन्न र भावनात्मक कार्यक्रमको सुरुवात हुँदैछ। आफूले क ख ग सिकेको बाल्यकाल बिताएको विद्यालय र त्यहाँका भाइ बहिनीहरूलाई माया र सहयोग बाँड्न आज यसै विद्यालयका पूर्व विद्यार्थीहरू यहाँ आइपुगेका छन्। यस विद्यालयको बाल कक्षादेखि कक्षा 5 सम्मका कुल 44 जना जेहेन्दार र प्यारा विद्यार्थीहरूलाई आज एक सेट नयाँ विद्यालय पोसाक वितरण गरिँदैछ। घडीको सुईले 11 बजाएसँगै विद्यालयका आदरणीय प्रधानाध्यापकज्यूले माइक समातेर औपचारिक रूपमा कार्यक्रम सञ्चालनको उद्घोष गर्नुहुन्छ र सुरु हुन्छ एउटा त्यस्तो सुखद उत्सव जसले पूर्व विद्यार्थी र वर्तमान विद्यार्थीहरू बीचको एउटा बलियो सम्बन्धको पुल निर्माण गर्नेछ। आउनुहोस् यसै सुखद क्षणको बाँकी पलहरूमा अगाडि बढौँ। यहाँलाई पनि म अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। फुलकुमारी चौधरी, यहाँलाई पनि म आजको यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। तालीले गडगडाट तालीले स्वागत गरिदिनु हुनको लागि पनि म विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। कमला पौडेल, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सिर्जना गिरी दाताहरूको तर्फबाट रहनु भएको छ, उहाँको अभिभावक अमृता गिरीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि समय बिहान 10 बजे स्थान राम जानकी आधारभूत विद्यालयको परिसर बराह नगरपालिका वार्ड नम्बर 5 रामझोडा सुनसरी। आउनुहोस् हिमालो गरौँ, हाम्रा शासनका सहयोगले विद्यार्थीहरूको भविष्य उज्जवल बनाउँ। राम जानकी आधारभूत विद्यालयको विद्यार्थीहरू धन्यवाद। हातमा हात साथको साथ मिलाएर मैले भनेको कुरालाई हाम्रो विद्यालयमा यस्तो समस्या छ भन्ने बित्तिकै हुन्छ ठिक छ सर, त्यसको लागि म तत्कालै केही गर्न सक्ने रहेछु भने म हेर्छु त भन्नुभयो र यो यति छोटो समयमा नै यहाँले विद्यालयमा विद्यालयका सम्पूर्ण बच्चाहरूको लागि चाहिँ निःशुल्क सिलाइसहितको सबैजनालाई ड्रेस उपलब्ध गराउनु भएको छ। यसको लागि म धन्यवादले पनि पुग्दैन सायदै, त्यसैले अब त्योभन्दा अध्यापन गर्ने बेलामा आँपको रुख र कटरको रुख मुनि पढेको यो श्री राम जानकी आधारभूत विद्यालय आजका दिनसम्म आइपुग्दाखेरि चारैतिर घेराबेरा सुविधा सम्पन्न हाम्रा कक्षा कोठाहरू, खानेपानी, बिजुली बत्ती कक्षा कोठामा आइपुगेकोले मलाई साह्रै आनन्द महसुस भएको छ। स्टाफलाई मैले पनि पढाउन भ्याएँ यसै स्कुलमा, उहाँ मेरो विद्यार्थी पनि हुनुहुन्छ। मलाई गर्व लागेको छ म उहाँको गुरुआमा हुँ भन्नको लागि। आधारभूत विद्यालयमा अभिभावक, विद्यार्थी र शिक्षक सबैले हातेमालो गरियो भने मात्रै यस स्कुललाई उकास्न सकिन्छ। जनप्रतिनिधिहरूले पनि यस स्कुललाई मध्यनजर गरेर नजर पुर्याउनु भयो भने मात्रै यस स्कुललाई उकास्न सकिन्छ भन्ने एउटा उदाहरण देखिएको छ। बुध माया विक, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रविना विष्ट, त्यसै गरी सिर्जना गिरी, त्यसै गरी रहनुभएको छ श्याम विष्ट, त्यसै गरी नमिता विष्ट। अब भने प्यारा भाइ बहिनीहरूले छोटो एउटा साङ्गीतिक प्रस्तुति दिनुहुनेछ। Roly poly, roly poly, say hi. When you finish, you must say goodbye. Down, down, down. Roly poly, turn around. Roly poly, touch the ground. Roly poly, wave your hands. Roly poly, let's do a dance.
यो उपरान्त भएको ड्रेस कतिजना विद्यार्थीहरूले लगाइदिन सहयोग गरिदिनुको लागि म जसलाई कस्तो देखिन्छ अब के कुरा यसरी अर्को मान्छेहरूसँग पनि हात मिलाएर काम गर्नुपर्ने हुन्छ जुन पवित्र काम हो नि त यो कुनै लुट्ने खाने केही गरे होइन यो त बच्चाको भविष्यका लागि काम गरे हो तर एउटा कुरा चाहिँ बच्चाहरूलाई यति राम्रो लुगा लगाइदिनु भएको छ बच्चाहरूलाई एकदम टाइट गर्नुहोस् बच्चाहरूको प्यारेन्ट्सहरूलाई रेगुलरली कपडा धोएर पठाउनु भन्नुहोस् टाँक बेलामा लगाइदिनु भन्नुहोस् आफै गरेर सकिँदैन है म्याडमहरूले बच्चाहरूलाई नुहाइदिने टाँक लगाइदिने नङ काटिदिने कपाल यो सधैँ गरिरहनु भएको छ यो बच्चाहरूको कोही पनि बाबा कपाल काट्न नसक्ने होइन त्यो खेलाकाजी गरे हो जसले निट एन्ड टाइडीनेस भएर आउँदैन उसलाई बच्चालाई घर फर्काइदिनुहोस् अब बच्चा त यसै पनि कम छ नि विद्यालयमा बच्चा कहाँ धेर छ र तर तपाईँले त्यो नुहाइदिने कपाल काटिदिने नङ काटिदिने बानी गर्नुभयो भने त फेरि बिग्रिन्छ बच्चा एकपटक नुहाइदिनुहोस् एकपटक कपाल काटिदिनुहोस् एकपटक बच्चालाई नङ काटिदिनुहोस् सधैँ टिचरले नै नुहाइदिन थालो अब चाहिँ नङ काटिदिन थालो कपाल काटिदिन थालो भने त गार्जेन त मक्क हुन्छ बच्चालाई केही गर्नु पर्दैन जान उहीँ नुहाइदिन्छ यस्तो भयो भने त फेरि समस्या हुन्छ त सक्नु एकजना दुईजनालाई पो सक्नुहुन्छ भरे 50-जना विद्यार्थी चाहिँ नङ नकाटिकन आयो 50जना विद्यार्थी ननुहाइकन आयो भने त सक्नुहुन्न नि त्यसो भएको हुनाले यो कुरा ध्यान दिनुपर्छ बच्चालाई तपाईँले एकपटक निट एन्ड टाइडीनेस राख्ने कुरामा बच्चा छिर्दै गर्दा तपाईँले बच्चालाई टाइट गर्नुहोस् यो लाएर आउनुहोस् भन्नुहोस् प्यारेन्ट्सलाई फोन हामीलाई मौसमले पनि अहिले कसै क्रममा जसरी कुनै कारणले ड्रेसको पुरा ड्रेस एक रुपियाँ यहाँले प्राप्त गर्नुहुनेछ सम्पूर्ण महानुभावहरू हाम्रा अभिभावकहरू प्रमुख अतिथि वडा नम्बर 5 का वडा अध्यक्ष रोहित काफ्लेज्यू यसै विद्यालयका प्रधानाध्यापक ज्यू आज यो कार्यक्रम गरिरहँदा म एकदमै खुसी सँगसँगै भावुक पनि भएको छु यहाँ बाहिर गेटमा प्रोग्राम सर पनि हुनुहुन्थ्यो ठिक छ सर अब मैले गर्न सक्ने म प्रयास गर्ने छु भरसक भयो भने 1-1.5 महिनाभित्रमा विद्यालयका विद्यार्थीहरूलाई हामी म सक्दो सहयोग जुटाएर ड्रेस चाहिँ उपलब्ध गराउन सक्छु 44जना विद्यार्थी रहेछन् भन्ने एउटा त्यहाँ हिँड्दै बाटोमा बोलेर हिँडेको थिएँ र तर यहाँबाट हिँडिसकेपछि चाहिँ मलाई त्यो एउटा यस्तो कौतूहलता भयो कि यहाँ विद्यार्थीहरू त्यतिखेर आउँदा पनि 500जना विद्यार्थी देखेको थिएँ अनि त्यो मनमा एउटा यस्तो हुटुटी जाग्यो कि होइन त्यो सहयोग जुटाउने अभियान चलाइहालेर चाहिँ यो 1 महिनाभित्रमै यो कार्यक्रमलाई सकिहालौँ भन्ने एउटा आत्मबल आयो अनि त्यो भएपछि उनीहरूसँग विदेशमा हुँदैहरू भने मैले फोनमा म्यासेजमा गफ गरेपछि उनीहरूले ठिक छ गर्न सहयोग गर्छौँ भन्ने सबै साथीहरूले त्यो खालको मेसेज छोडेपछि अनि मैले यहाँ पवन सरसँग सल्लाह गरेर फोन गरेर र सर म सक्छु यो कार्यक्रम गरौँ 1-1.5 महिनाको समय राखौँ तपाईँहरूले ड्रेस चुज गरेर मलाई हालिदिनुहोस् म त्यो अनुसार अगाडि बढ्छु भनेपछि उहाँहरूले एउटा मिटिङ बसेर ड्रेस फाइनल गर्नुभयो यो आर्थिक स्कुल यो माया सद्भाव स्कुलप्रतिको प्रेम पनि हो विद्यार्थीहरूलाई लुगा लगाइदिने भन्ने मात्रै विषय होइन स्कुल एउटा भोलिको दिनमा यो स्कुल हामी पढ्दाखेरि एउटै क्लासमा 22-23जना अम्बिका म्याम हुनुहुन्थ्यो हामीलाई पढाउने अरू त सबै हुनुहुन्न होला
22-23 जना एउटै क्लासमा थियौँ। अस्ति सुन्दाखेरि चाहिँ 44 जना मात्रै हुनुहुन्छ अहिलेसम्म स्कुलमा। त्यस्तो स्कुल कसरी यस्तो हो त भन्ने। त्यो हुँदा यो विद्यालयलाई राम्रो बनाऊ भनेर लाग्नु भइरहेको छ सबैजना भने त्यसमा मैले लगायत मसँगै पढेका यहाँ पढेका साथीहरूले केही सहयोग गर्दाखेरि अझ थप चाहिँ उहाँहरूलाई ऊर्जा प्राप्त हुन्छ भने किन नगर्ने भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम आज आयोजना भइरहेको छ। कस्तो लाग्यो यो लुगा? राम्रो राम्रो लाग्यो? अब यसलाई सफा गरेर लाउने कि लाउने सफा पारेर सफा पारेर लाउने? अनि के भन्न चाहन्छौ त? खुसी लागेको छ कि छैन? यो सुन्दर अभियानलाई सफल बनाउन आर्थिक तथा भौतिक सहयोग गर्नुहुने सहयोगी मनहरू हुनुहुन्छ विमला राजधामी, शर्मिला पौडेल, अस्मिता बिष्ट, नमिता बिष्ट, बुद्धिमाया तामाङ, सुस्मिता गिरी, श्याम बिष्ट, गणेश बिष्ट, दीपा खड्का, शिशिर पाण्डे, सिर्जना गिरी, सुमन खत्री, भावना बिष्ट, रबिना बिष्ट, पङ्कज बिष्ट, जुरन कटुवाल, दिपेश काफ्ले, फुलकुमारी चौधरी, हरि विक्क।